नमस्ते, अहिले तपाईहरुले भिडियोमा देखिरहेको यो पहिरो सिन्धुपाल्चोक जिल्लाको मेलम्ची क्षेत्रको मेलम्ची र हेलम्बु क्षेत्रमा आज भीषण बाढी र पहिरोले वितण्डा मचाएको छ। त्यहाँबाट स्थानीय प्रहरीले जानकारी गराए अनुसार ठूलो भौतिक क्षति यहाँ भएको छ, मानवीय क्षतिको विवरण आइसकेको छैन। साँझ 6 बजे सिन्धुपाल्चोक जिल्लाको मेलम्चीमा पहिरो र बाढीले अत्यन्तै ठुलो वितण्डा मचाएको छ। पानीको बहाव बढेसँगै हेलम्बु क्षेत्रको बगरमा अत्यन्तै ठुलो बाढी आएको थियो, त्यसले त्यस आसपासका घरहरूमा समेत क्षति पुर्याएको जानकारी प्रहरीले गराएको छ। खास गरी मेलम्ची खानेपानी आयोजनाको काममा खटिएका मजदुरहरू यो बाढी र पहिरोबाट प्रभावित भएको बताइएको छ। यद्यपि यसको यकिन जानकारी प्राप्त भइसकेको छैन। स्थानीय प्रहरीलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले जनाएअनुसार रातको समय भएको कारण यहाँ खोजी र उद्धार कार्य प्रभावित भएको छ। बिहानैदेखि उक्त कार्य सुरु हुने बताइएको छ र क्षतिको यकिन विवरण आउनेछ। हामीले सिन्धुपाल्चोक जिल्लाबाट सामाजिक सञ्जालमा सेयर गरिएका आजका यी तस्विरहरूलाई यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। हामी देख्न सक्छौँ पानीको लेभल कति ठुलो छ र यसले कति क्षति पुर्याए होला भन्ने बारेमा। सिन्धुपाल्चोक जिल्ला पटक पटक प्राकृतिक विपत्तिको चपेटामा पर्दै गइरहेको छ, त्यसमाथि बाढी र पहिरोबाट यो जिल्ला बढी नै प्रभावित हुने गरेको छ। हामी आश गरौँ कसैलाई पनि क्षति नहोस्, सबै सकुशल रहनुहोला।